हेलो गाइस, वेलकम ब्याक माई युट्युब च्यानल। आई होप सबैजना आरामै हुनुहुन्छ होला। हामी चाहिँ तल घाँस पुऱ्याउन गएका छौँ जानला हौ। हेलो, हाई आर यु? बसी जान्छ ल, छिटो आइज। हेर्न सक्नुहुन्छ मेरो बुटो जाने क्यान्सल भएर आज के भयो रुचि कम। साथीहरू रमाइलो भइरहेको छ र यता घाँस बोकिरहेको छ। घाँस कहाँले हेर्ने अशोक? कसकोमा? ए हो, हेर्नुहोस् पानी परेर जस्तो कस्तो मौसम राम्रो है। यहाँ भाइ यत्रो दामी है, गाउँघरको जिन्दगी हो है। उकाली बराली भन्ज्याङ चौधरी। हामी कति बजी आउँछ तलबाट? 6 बजी। बिस्तारै आउला नि त, घुम्दै घुम्दै। आमा औँसली हेर त्यही र आमा कहिले टिप्न आउने औँसली? अहिले खाँदै आउँला त है। ल बिस्तारै आउने हो, गाडीमा हुने हो। के भन्न चाहन्छस्? हाम्रो मिनी ब्लग, गाउँघरको मिनी ब्लगलाई साथ सपोर्ट गर्नु होला। र म चाहिँ अब भोलिको दिन मात्रै बस्छु होला, पर्सि जान्छु। जान भनेको हिजो भनेको थिएँ र अलिकति भिडियो सुट गर्न बाँकी थियो। गाउँ छोडेर जान मन त थिएन, के गर्नु। त्यस्तो राम्रो क्यामराम्यान भाइ छोडेर जान मन थिएन। मलाई मिस गर्छ नि? हो, के गर्छ अरे? सर गरिदिनु मिस गर्छु अरे। ठिक छ, होइन त अगाडि यस्तो गाउँघर लाएर घाँस बोक्नु लगभग हामी अहिले कति बजी के टोपी अड्कायो काँडाले? यो आर्मी बन्ने ओहो औँसली त टोपी खानुपर्छ कि हो। औँसली खाँदा यहीँ बसेको टाइम यस्तो दामी के साह्रो औँसली। हामी त यहाँ तल आइएन है, तल आइएन क्या। के साह्रो कसरी कहाँ पुग्यो त? कति राम्रो बागलुङ बरिङ यो हो र बाराकोट। यसलाई बाराकोट बरिङ भन्छ। के अरे यो काफल हो? खतरा फले है क्या? कता जाने हो? दामी छ कि हो? ओहो काफल हेर्नु यस्तो गर्दा मलाई दिँदैन यहाँ। आमा यो काफल के भन्छ हेर? काफल होइन हेर काफल गाउँघरको अर्ग्यानिक दबाई। यो काफल खाँदै बस्ने हो त जानिन भनेको। बिन्दास पाराले यहाँ रहेछ, यहाँ रहेछ है। भएको जाम यार जिरो नि कालो भयो, रातो कालो। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनालाई हो कि रुन। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनालाई हो कि रुन। मान्छेले काफल टिप्यो, खानालाई हो कि खुवाउन। मान्छेले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो। जाम के यार, जाम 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 हिँड। हल्ले ना हम बचका यार, मुहा बचका यार। घाँसको बारी यहाँ राख्यो अनि काफल खाँदै हो। यस्तो चालाले त हुँदैन है, रात पर्छ यार घर आउने बेला त यार। छिटो जाम यार, यहाँ चाहिँ काँचो है। यहाँ
फल पाक्दै रहेछ। ओहो जाम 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 हिँड बिहे भयो कि कताबाट जाने त बाटो यही हो होइन उताबाट बाटो अर्को स्वानी मेरो स्वानी भन्न पाइन्छ मसित कुरो गर्नुहोस् के बस्का दिम्ला यहाँ पछाडि छ धामी बोक ल हाल्दै ल मार्नुपर्छ हौ के त यहाँ साथीहरू मकै यत्रो भइसकेछ है कति महिनाको हो यो 1 महिनाको उकाली ओह्राली गर्दै आयो यो हामी कहाँ आयो यो ठाउँ न यहाँ भन्नुपर्छ क्या कहाँ भैथुङ तल्लो भैथुङ है यो ल हेर्नुहोस् हो माथिबाट झरेको हामी तल्लो भैथुङ भन्छ बाग्राकोट किरकटरी कि किरकटरी भैथुङ हामी चाहिँ उहाँ उपल्लो भैथुङबाट आएको यो तल्लो भैथुङ भन्ने रहेछ किरकटरी है साथीहरू हामी चाहिँ अझै तल जाने हो कहाँ जाने रे हामी तल फेदमा हामी तल फेदमा जाने हो पानी सिमसिम परिरहेको छ जाडो छ गाउँतिर अशोक पनि थाकिसक्यो कि केटो थाकिर छैन केटो थाक्दैन नि त यार म 4 बजे घरबाट उठेर 4 बजे म गाउँ जान्छु के गर्यो के हो र थकेला अब म बोक्यो यो पाक चाहिँ हो कि के हो पाक्यो टोपी त साथीहरू घाँस छोडेर आयो होइन घाँस छोडिस् घाँस छोड्यो कहाँ जाने पसलमा जानु लागेको ओके कसको घर होला है कसको घर होला कता हो सप्तौती हो त सप्तौती मन्दिर जाने बाटो त्यो त है ल साथीहरू अहिलेलाई यति नै र भिडियोलाई लास्टसम्म हेरेर युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फेरि भेटौँला